Hello, dear student. How are you all? Are you all fine? Yes, I hope you are all fine there. Yes, हेर म लकडाउनले यस्तो भएर बसेको छु। आज थाहा छ, आज सानो सानो भाइ बहिनीहरू तिमी हामी मिलेर एउटा कुरा सिक्यौँ है त। बस्दा बस्दा बोर भएको होला, सो बोर नहुनको लागि तिमीहरूलाई म लगभग 20 मिनट्समा कम्प्लिट हुने गरेर एउटा नयाँ कुरा सिक्ने। यो चाहिँ कस्तो छ भने म तिमीहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु है त। यस्तो आउँदै रहेछ मेरो रुम। आज हामी यो साइन्सको इन्भाइरोमेन्ट एन्ड हेल्थ साइन्सको यो क्लास 5 को बुक हो है। यो क्लास 5 को बुकबाट आज हामी नयाँ कुरा सिक्ने है त। र नयाँ कुरा के छ म तिमीहरूलाई देखाउँछु है त। नयाँ कुरा के छ होला। ओके, विदाउट एनी डिले लेट्स मुभ अहेड। यस, तिमीहरूले क्लास 5 मा टाइम्स क्रुसियल साइन्स भनेर पढ्नुपर्ने हुन्छ। ओके, लेट्स मुभ हियर। यस, आज हामी के पढ्ने भन्दाखेरि भर्टिब्रेट्सको बारेमा तिमीहरूलाई म सिकाउँछु है त। भर्टिब्रेट्स भनेको के हो भनेर है त। ओके, सबैभन्दा पहिला हामीले के देख्छौँ त हेर त। कहिले घोडा देख्छौँ, समटाइम्स यस, सिप, टाइगर, अक्टोपस, यस, अर्थवर्म, बटरफ्लाई, डग, यस, हनीबी, लाइक दिस। ओके, बफेलो, ऑस्ट्रिच, यस, deer, okay, snake, cobra, monitor lizard, alligator, like this, yes, and so on, yes, so on हेर त हामी के देख्छौँ हाम्रो वरिपरि है। हामी अनेक कुराहरू देखिराखेका हुन्छौँ है त। ओके, अब जसमध्ये यो एनिमलहरू, यस, वी क्यान सी many types of animal around us. सपोज यो तिमी भयो हैन, यो तिमी भयो भने तिम्रो वरिपरि तिमीले धेरै प्रकारको एनिमलहरू देखिराखेको हुन्छौ है त। धेरै प्रकारको एनिमलहरू देखिराखेको हुन्छौ। हेर त, लाइक दिस, लाइक दिस, लाइक दिस। हेभ यु एभर एक्सपिरियन्स? ओके, कहिले अनुभव गरेको छ यस्तो? सो अब यो एनिमलहरूको बारेमा के भनेको छ त यहाँ हेर है त। हेर है त, लेखेको छ है त। सम एनिमल्स ह्याभ अ ब्याकबोन भनेको छ। सम मिन्स केही एनिमल्स, केही जनावरहरूको, ह्याभ मिन्स हुन्छ, के हुन्छ, अ ब्याकबोन है, ब्याकबोन हुन्छ अरे। एन्ड सम एनिमल्स डु नट ह्याभ ब्याकबोन, तर कसैको हुँदैन अरे। अब यो ब्याकबोन भनेको के हो त? यस, ब्याकबोन्स मिन्स, यस, हाम्रो ढाड हुँदैन पछाडिको हो, त्यस्तोलाई यहाँनिर भन्न खोजेको छ। बट तिमीहरूलाई बोन भनेको त थाहा छ नि। बोन मिन्स हड्डी, ब्याक मिन्स योर ब्याक साइड। ओके, पछाडि हड्डी हुने प्राणीहरू केही हुन्छन् र केही प्राणीहरूको पछाडि हड्डी हुँदैनन् भनेको छ है त। अब बोन भनेको के हो म तिमीहरूलाई देखाइदिन्छु है त। गुगलमा जाम अनि हेरौँ है त। ओके, लेट्स गो हियर। अब बोन भनेको के हो म तिमीहरूलाई पहिला सबैभन्दा पहिला देखाइदिन्छु। ओके, बोन्स। ओके, बोन्स मात्र देखाइदिन्छ है त। लेट्स गो हियर। यस, हेर त, यो हड्डीहरूलाई के भन्छ? बोन भन्छ है त। अब म तिमीहरूलाई यो मान्छेको बोन भयो, म बफेलोको बोन देखाइदिन्छु है त। BUFFA, हेलो, बफेलो बोन्स देखाइदिन्छु म। ओके, हेर त, यो हड्डीहरू यसरी हड्डी भएको, यसरी केही चिजको यसरी हड्डी हुन्छ है त। हेर त यहाँ हड्डी कसरी मरेपछि हड्डीहरू, हेभ लुक हियर, हेर त हड्डी। ओके, अब यो हड्डी हुन्छ भने हेर है, हड्डी हुन्छ भने यसलाई के भन्ने? हड्डी हुन्छ भने यसलाई के भन्ने? हड्डी हुन्छ भने यसलाई के भन्ने? भर्टिब्रेट्स। त्यसैले भनेको छ यहाँ
केही एनिमल्स सम एनिमल्स ह्याभ ब्याकबोन एन्ड सम एनिमल डु नट ह्याभ ब्याकबोन भन्छ है त। अनि के तिमी भन्न सक्छौ क्यान यु टेल विच अफ द फलोइङ एनिमल्स ह्याभ ब्याकबोन तलका मध्ये कुन कुन एनिमलको ब्याकबोन हुन्छ भन्न सक्छौ। राइट अन्डर प्रोपर हेडिङ। प्रोपर हेडिङ मिन्स एकतिर ब्याकबोन है त, एकतिर ब्याकबोन नभएको हेर है त। एनिमल्स विथ अ ब्याकबोन एनिमल्स विथआउट अ ब्याकबोन है त। मैले भने नि बोन भनेको के रहेछ त, यस्तो हड्डी भएको एनिमल र हड्डी नभएको एनिमल। यो चाहिँ हड्डी नभएको विथआउट ब्याकबोन है त। अब हड्डी नहुने एनिमलहरूमा तिमीहरूलाई गेस गर त कुन कुन एनिमलहरूलाई तिमीहरूले मारेको छौ। साङले मारेको छौ होला, फट्याङ्ग्रा मारेको छौ होला, ग्रास हुपर यस एन्ड हाउस फ्लाइ भनेको घरमा आउने माखा। म तिमीहरूलाई देखाइदिन्छु यहाँ हाउस फ्लाइ HOUSE हाउस फ्लाइ। ओके तिमीहरूले कहिले यो हाउस फ्लाइ मारेको छौ? हाउस फ्लाइ मारेको छौ? हेर अब यसलाई तिमीले मार्यौ पिट्यौ भने यसको के हुँदैन? यसको के हुँदैन? पिट मार त्यसको के हुँदैन भाइ बहिनीहरू? त्यसको के हुँदैन? यस्तो हड्डी हुँदैन। यस्तो हड्डी हुन्छ? पिट्दा मार्दा यस्तो हड्डी हुन्छ? हड्डी हुन्छ त? हुँदैन है। ओके हड्डी हुँदैन। अब हड्डी हुने र हड्डी नहुने गेस गरौँ है त। ओके लेट्स ह्याभ अ लुक हियर। ल हेर त यो हनी बी को हड्डी हुन्छ कि हुँदैन? ओके यसको हड्डी हुँदैन। नहुने भएपछि के गर्ने त? एनिमल्स विथआउट मिन्स नभएको है। नभएको भनेपछि यहाँनिर पर्यो ओम भनेको गडेउलालाई कहिले देखेको छ हो? यस गडेउलाको पनि हड्डी हुँदैन है। हड्डी भएको त तिमीहरूले चिनिसक्यौ। अनि त्यसपछि अक्टोपस है। अक्टोपसको पनि के हुँदैन? हड्डी हुँदैन है। हड्डी हुँदैन। अब हड्डी भएकोतिर जाम है त। डगको हड्डी हुन्छ भनेपछि विथ ब्याकबोनमा लेख है यसलाई। यस हर्सको हड्डी हुन्छ भनेपछि विथ अ ब्याकबोनमा लेख यसलाई। लाइक म यसको यहाँनिर लेखिदिन्छु। यस यहाँनिर लेख हर्स। त्यस्तै टाइगर, त्यस्तै सिप भनेको के हो? सिप मिन्स यस लाइक यो भेडा हाम्रो बाख्राहरू जस्तै हुन्छ है। टाइगर भइहाल्यो। ओके अब हामीले आज हामी हड्डी भएको मात्र पढ्छौँ नि है। हड्डी भएको बारेमा पढ्छौँ। अब हड्डी नभएकोलाई पनि यो हड्डी नभएको विथआउट ब्याकबोनको बारेमा पनि हामी पढ्छौँ। तर हामी हड्डी भएको बारेमा आज पढ्छौँ। सो टुडे वी आर गोइङ टु लर्न अबाउट vertebrates. Vertebrates means that type of animal which have भन के हुन्छ त्यस्तो एनिमलको हड्डी हुन्छ। हामी मान्छेहरू पनि के हो? हड्डी हुन्छ। हड्डी भएको ब्याकबोन भएको है हामी पनि। वी आर अल्सो vertebrates. We are also vertebrates. क्लिक। यस मैले फोटो खिच्दै पढाएको छु है। ओके लेट्स मुभ अहेड। ओके है त। अब म तिमीहरूलाई यहाँनिर लेखेको छ म देखाउँछु है त। ओके देयर आर यो फोटोमा बस्दा खाली देयर आर भेरियस टाइप अफ एनिमल्स। हाम्रो वरिपरि धेरै एनिमल्सहरू छन्। यस अन द अर्थमा पृथ्वीमा है त धेरै एनिमल छन्। ओके न दे आर डिफ्रेन्ट फ्रम इच अदर इन सेप साइज एन्ड स्ट्रक्चर हैन त। हाम्रो वरिपरि धेरै एनिमलहरू छन्। तिनीहरू के छन्? डिफ्रेन्ट छन्। केमा? साइजमा। हेर त साइज मिन्स
यो सानो यो ठुलो, कुनै सानो कुनै ठुलो, सो डिफ्रेन्ट भयो कि भएन? यो सानो यो ठुलो है, डिफ्रेन्ट भयो कि भएन? भनेपछि साइजमा के भयो? डिफ्रेन्ट भयो। साइजको बारेमा बुझ्यौ त? साइजमा डिफ्रेन्ट भयो। स्ट्रक्चर, अब स्ट्रक्चर मतलब कसरी बनेको छ त? यस, त्यसलाई स्ट्रक्चर भन्छ है त। स्ट्रक्चर, अब यो बटरफ्लाईलाई हेर अनि यो टाइगरलाई हेर, स्ट्रक्चर भनेको कसरी बनेको छ त भन्दा यो हड्डीले बनेको छ। इट ह्याज बोन, ब्याकबोन, बट यसको बोन छैन, त्यसैले यिनीहरू के भयो? डिफ्रेन्ट भयो। भनेपछि हाम्रो वरिपरि पाइने एनिमलहरू के हुने रहेछ त? डिफ्रेन्ट हुने रहेछ भनेको छ है त। सो तिमीहरूले भर्टिब्रेट्सको बारेमा यी मैले भनिहालेँ। यहाँनिर अब अलिकति भर्टिब्रेट्सको बारेमा डेफिनेसन छ है। भर्टिब्रेट्स भनेको के हो भन्दाखेरि त्यस्तो एनिमल हो जसको बोन हुन्छ है त। म तिमीहरूलाई बफेलोको बोन देखाइदिन्छु है त। भर्टिब्रेट्स भनेको त्यस्तो चिज हो है जसको बोन हुन्छ, त्यही डेफिनेसन लेखेको छ है यहाँ। म त्यही भएर त्यो पढेर सुनाउन तिमीहरूलाई। बोन्स अफ BUFFA, म तिमीहरूलाई यस हेर त, बफेलोको बोन्स, यस्तो हड्डीहरू हुन्छ हेर, त्यही भएर तिनीहरू भर्टिब्रेट्स हो। भर्टिब्रेट्स भनेको त्यस्तो चिज हो जसको बोन हुन्छ है त, हड्डी हुन्छ। हामी स्कुलमा पढ्यौँ भने अझै डिपमा पढ्छौँ। आज चाहिँ यो भनेको के हो, जस्ट एक्जाम्पल है। धेरै भिडियो लामो हुन्छ, त्यही भएर है भिडियो लामो भयो भने हाम्रो गुगल के अरे युट्युब फेसबुकले क्याच गर्दैन कि है। ओके, भनेपछि भर्टिब्रेट्स भनेको के रहेछ? भर्टिब्रेट्स भनेको के रहेछ? दोज टाइप अफ एनिमल विच ह्याभ बोन। ओके, अब म तिमीहरूलाई अब हेर है त, यिनीहरूको पनि बोन हुन्छ। अब हेर, अब भर्टिब्रेट्स त हामी पढ्दैछौँ। ओके, म तिमीहरूलाई एउटा कुरा सुनाउँछु पहिला, कहानी है त। तिम्रो चाहिँ यति ठुलो पर्स छ अरे के, पर्स मिन्स पैसा राख्ने भाँडो। ओके, यति ठुलो पर्स छ अरे क्या। अनि तिम्रो पर्समा ल भन, तिम्रो पर्समा अन्ली 100 मात्र हुन्छ र पैसा 100 रुपिस मात्र छ हाम्रो देशमा। भन त के छ? 1000 को पैसा छ, 1000 रुपिस छ, 500 रुपिस छ, 5 रुपिस छ, 1 रुपिस छ, 10 रुपिस छ, 20 रुपिस छ है। पैसा के छ त? कुनै पैसा 1000 रुपियाँ छ, कुनै पैसा 500 छ, कुनै पैसा 5 रुपियाँ छ, कुनै पैसा 1 रुपियाँ छ, कुनै पैसा 10 रुपियाँ छ, कुनै पैसा 20 छ, कुनै पैसा 50 छ, कुनै पैसा 100 को छ। हेर त कस्तो फरक। यी सबै के हुन् त? यी सबै के हुन् नानु बाबु? मनी हो। तर मनीभित्र के छ? कुनै पैसा 100 छ, कुनै पैसा 50, कुनै पैसा 1000 को छ, कुनै पैसा 500 को छ, कुनै पैसा 5 को छ, त्यस्तै गरेर कुनै पैसा 50 को छ, कुनै पैसा 100 को छ। त्यस्तै गरेर तिमी आफ्नो खल्तीभित्र जुन पैसा नि राख्न सक्छौ। 10 रुपिस को राख्न सक्छौ, 5 रुपिस हुन सक्छ तिम्रो खल्तीभित्र, 1 रुपिस हुन सक्छ, जे पनि हुन सक्छ नि त, हैन त? किनकि पैसाको भेराइटी हुन्छ। यस, यसको टाइप हुन्छ, हो कि हैन? त्यस्तै जस्तो भर्टिब्रेट्समा पनि टाइप हुन्छ। भर्टिब्रेट्स भनेको चाहिँ सपोज मनीभित्र यति टाइप हुँदो रहेछ अरे भनेपछि भर्टिब्रेट्सभित्र के पर्छन् त? अनि तिनीहरूको क्यारेक्टर के हुन् त? जस्तै हाम्रो पैसाको क्यारेक्टर, अब यो 1000 रुपियाँले एउटा मोबाइल आउँछ, 1 रुपियाँले आउँछ? आउँदैन। 1000 रुपियाँको तागत के छ, 500 को तागत के छ, मनीभित्र यस्तो टाइप पर्दो रहेछन् भने जस्तै अब भर्टिब्रेट्सभित्र के पर्छ? हाम्रो पैसाभित्र 500, 1000 परे जस्तो भर्टिब्रेट्सभित्र के पर्दो रहेछन् त? विशेष पर्छ 1 नम्बरमा, 2 नम्बरमा एम्फिबिया पर्दो रहेछ है, 3 नम्बरमा यस
रेप्टिलिया, 4 नम्बरमा एप्स, 5 नम्बरमा म्यामेलिया है त। हेर त हाम्रो डिफ्रेन्ट टाइपको मनी भए जस्तै मनीभित्र डिफ्रेन्ट मनी हुन्छ भने जस्तै भर्टिब्रेट्सभित्र पनि डिफ्रेन्ट भर्टिब्रेट्स हुन्छ हेर है त। अब त्यो डिफ्रेन्ट भर्टिब्रेट्स यस पिसेस भनेको के हो है, 500 भनेको के हो त नि भने जस्तै पिसेस भनेको के हो, एम्फिबिया भनेको के हो, रेप्टिलिया भनेको के हो, एप्स भनेको के हो, म्यामेलिया भनेको के हो। What is the meaning of mammalia, reptilia, pisces and amphibia and apes? Okay, how can you define it? How can you define it? Okay, ल हेर है त के पर्दो रहेछ भर्टिब्रेट्स भित्र के पर्दो रहेछ त हेर त मैले देखाइनँ। पिसेस पर्दो रहेछ, एम्फिबिया पर्दो रहेछ, रेप्टिलिया पर्दो रहेछ, एप्स पर्दो रहेछ, म्यामेलिया पर्दो रहेछ भर्टिब्रेट्स भित्र है। हेर त यी भर्टिब्रेट्स भित्र है त। ओके, अब यिनीहरू भनेको के हो त हामी छिटो छिटो यिनीहरूको बारेमा जान्ने छौँ है त। पिसेस भनेको के हो भनेको ल हेर है त। ओके, पिसेस भनेको विशेष गरेर पानीमा बस्ने जातहरू, दे लिभ इन वाटर। हेर त फिस, सी हर्स, सार्क, त्यस्तो एनिमल्स विच लिभ इन अन्ली वाटर। त्यस्तो एनिमल जुन पानीमा बस्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, पिसेस भन्छौँ। जस्तै यहाँ पानीमा बस्ने के छ होला, एलिगेटर पानीमा बस्छ, यो मोनिटर लिजर्ड एन्ड किङ कोब्रा बस्दैन, अनि अक्टोपस पानीमा बस्छ भनेपछि यो के पर्यो, पिसेस। यस, अब हामी एम्फिबिया जाम है त। एम्फिबिया भनेको चाहिँ म तिमीहरूलाई सरर मिनिङ मात्र भन्छु, यो लेखेको सबै पढ्दिनँ किनकि भ्याउँदैन, तिमीहरूलाई डेफिनेसन मात्र भन्छु किनकि भिडियो लङ हुन्छ नि त है। भिडियो लङ भयो भने फेसबुकमा अटाउँदैन है, लामो हुन्छ। हेर, द एनिमल विच क्यान लिभ एज वेल एज ल्यान्ड एन्ड वाटर, जस्तो त्यस्तो एनिमल जुन वाटरमा पनि बस्न सक्छ, ल्यान्डमा पनि बस्न सक्छ। जस्तै फ्रग हेर त माटोमा नि उफ्रिराखेको हुन्छ, पानीमा नि गइराखेको हुन्छ। जस्तै यो नेट, यस यो पनि हुँदो रहेछ। अनि त्यसपछि यो सालामन्डर पनि पानीमा पनि बस्दो रहेछ, यस ल्यान्डमा पनि बस्दो रहेछ। यस, अब म यसको सरर तिमीहरूलाई भन्छु मात्र, you need to understand and you can define it yourself. Then रेप्टिलिया भनेको चाहिँ अब हामी एम्फिबिया भ्याइयो है, एम्फिबिया भ्याइयो। एम्फिबिया भनेको ल्यान्डमा पनि बस्ने, वाटरमा पनि बस्ने। अब हामी रेप्टिलियामा जाउँ। हेर त रेप्टिलिया भनेको के हो, म यसको डेफिनेसन भन्छु है। रेप्टिलिया भनेको चाहिँ सच टाइप अफ एनिमल विच क्रोल, CRAWL क्रल भनेको घस्रिएर हिँड्ने है त। क्रल मिन्स सानो बाबुहरू कसरी घस्रिएर हिँड्छ तिमीहरूलाई थाहा छ, सानो भाइ बहिनीहरू कसरी ताते गर्दै हिँड्छ। क्रल मिन्स वाक विथ लेग एन्ड ह्यान्ड, भाइ बहिनीहरू हातले पनि हिँड्छ, खुट्टाले पनि 4 पाउ टेकेर हिँड्छ नि, त्यस्तै जस्तो घस्रिएर हिँड्छ है त। घस्रिएर हिँड्ने कहाँ, ल्यान्डमा। इन के छ यहाँ, अन ल्यान्ड होला, अन ल्यान्ड इज कल्ड रेप्टिलिया। तिनीहरूको के हुन्छ अरे फलोइङ फिचर, यो चाहिँ हामी स्कुलमा पढ्छौँ फिचरहरू, तिमीहरू यति मात्र बुझ। ओके, घस्रिएर हिँड्ने, जस्तै हेर त यो 4 पाउले घस्रिएर हिँडेको छ, हेर यो पनि घस्रिएर हिँडेको छ है त। अनि सर्प पनि घस्रिएर हिँडेको छ है। बट यिनीहरू के गर्छ त, अन्ली ल्यान्डमा बस्छ। घस्रिएर त सालामन्डर पनि हिँड्छ हेर न हैन, यो नेट भन्ने पनि हिँड्छ। बट यिनीहरूलाई एम्फिबियामा किन राख्यो त भन्दाखेरि, हुन त क्यारेक्टर यसको पनि छ, बट यिनीहरू चाहिँ ल्यान्डमा पनि बस्ने, पानीमा पनि बस्ने भएको हुनाले यिनीहरूलाई एम्फिबियामा राख्यो। तर यिनीहरूको क्यारेक्टर
रेप्टिलियामा पनि पर्न सक्छ है त है। बट यिनीहरू चाहिँ ल्यान्डमा बस्छन्, पानीमा बस्न सक्दैनन्। अल अफ यु डिड अन्डरस्ट्यान्ड? मैले छोटो छोटो रङ्गमा भनेको छु। ओके, अब एप्स भनेको चाहिँ यस द ग्रुप अफ एनिमल, हेर है त, द ग्रुप अफ एनिमल विच ह्याभ अ पेयर अफ विङ्स एन्ड बिक, त्यस्तो खालको एनिमल जसको पखेटा र चुच्चा हुन्छ नि, भनेपछि उडेर हिँड्ने चराहरू केमा पर्दो रहेछ? एप्समा। अब हामी मेमेलियामा जाऊँ। मेमेलिया भनेको चाहिँ त्यस्तो टाइपको एनिमल हो जसले बच्चा पारेपछि दुध खुवाउँछन्, जसको दुध आउँछ भने त्यस्तो टाइपको एनिमलहरूलाई मेमेलिया भनिन्छ। हेर त, यसले दुध खुवाउँछ आफ्नो बच्चालाई। हेर त, डल्फिन पनि कस्तो खालको अचम्म रहेछ, हेर त, मेमेलियामा पर्यो है त। अनि व्हेल पनि मेमेलियामा पर्यो, आफ्नो बच्चालाई के खुवाउँदो रहेछ? दुध खुवाउँदो रहेछ पाएर। हेर त, ब्याट मिन्स चमेरा, टाइगर, हेर त, बुझ्यौ? डग। यो डल्फिन र व्हेल त केमा पनि पर्नुपर्ने हो नानीहरू? यो पिसेसमा पनि पर्नुपर्ने हो नि त, तिनीहरू त पानीमा बस्ने हो नि। हेर त, माछाहरू जसरी। यिनीहरूको क्यारेक्टर के पनि पर्यो त? यसको क्यारेक्टर मेमेलिया पनि पर्यो है, अनि एप्स पनि पर्यो। कसैको क्यारेक्टर अर्को क्यारेक्टरमा पनि के हुनसक्छ? मिक्स हुनसक्छ। ओके, आई युज हियर टुडे बोथ ल्याङ्ग्वेज, इङ्ग्लिस एज वेल एज नेपाली, सो यु क्यान अन्डरस्ट्यान्ड। सो आई हेभ युज्ड हियर both languages, so I hope you will understand. If there is any problem, you may ask with me for today this much, my all student. आज चाहिँ यति नै है त, आज यति नै। हामी फेरि पछि भेटौँला, गफ गरौँला, नजानेको नयाँ लेसनहरू मलाई कमेन्ट गर्दै गर, म तिमीहरूलाई भन्छु। भिडियो चाहिँ एकदम लामो भयो। अब भोलि चाहिँ हामी अर्कै पढ्छौँ है त, अर्को पढ्छौँ। ओके, जस्ट किप अन प्र्याक्टिस। ओके, आई लभ यु। गुड बाई। सेल्फी लिनु पऱ्यो कि। गुड बाई।